नयाँ ग्रुप बनायो फेरि सुरु गर्नुपर्छ सुरुबाट हेलो तपाईहरु नयाँ ग्रुप हो हैन कि पुरानो ग्रुप हो मैले मोडर्न फिजिक्स पढाएको थियो कि छैन भन्नु त हो सर फर्स्ट क्लास हो ओके त्यसो भए अब इन्जिनियरिङ इन्ट्रान्सको लागि थोरै कुरा गर्छु म अनि तपाईहरु अहिलेको प्लस 2 पनि हो इन्जिनियरिङ इन्ट्रान्स हो भनेपछि दुई हिसाबले पढाउनु पर्यो हैन मैले 12 को एक्जामको हिसाबले प्लस किनभने ओके किनभने म त्यो 12 को पोर्सन मोडर्न फिजिक्स पर्छ त्यो भएर 12 को फाइनललाई नि काम लाग्छ त्यो हिसाबले म कुरो गर्छु इन्जिनियरिङ फिजिक्समा चाहिँ अब 11 एन्ड 12 को टोटल कोर्स आउने हो फिजिक्स अहिले अराउन्ड 45 जति आउँछ दुई खालको क्वेशन आउँछ एउटा मल्टिपल चोइस क्वेशन आउँछ हैन इच क्वेशन्स क्यारी 2 मल्टिपल चोइस क्वेशन क्यारी 1 मार्क्स एन्ड सर्ट न्यूमेरिकल आउँछ सर्ट न्यूमेरिकल्स क्यारी 2 मार्क्स इच र यसमा 11 र 12 को पुरा फिजिक्समा तपाईलाई मेकानिक्स टु साउन्ड सम्म 8 वटा च्याप्टर छ त्यो मध्ये म तपाईलाई 12 को पोर्सन मोडर्न फिजिक्स सुरु गर्छु मोडर्न फिजिक्स सुरु गरिहाल्छु म तपाईलाई मोडर्न फिजिक्सको कुरा गर्छु अरु सरहरुले अरु पोर्सन पढाउनु भएको होला मलाई चाहिँ मोडर्न फिजिक्स परेको छ मोडर्न फिजिक्स चाहिँ मेरो जिम्मा हो मोडर्न फिजिक्स मैले सुरु गरे मोडर्न फिजिक्स को कुरा गर्दा इज भेरी इम्पोर्टेन्ट फर 12 क्लास फाइनल भेरी इम्पोर्टेन्ट फर 12 क्लास फाइनल फ्रम मोडर्न फिजिक्स 9 आउँछ इन्टास मोडर्न फिजिक्सबाट चाहिँ इन्टासमा 8 to 9 मार्क्स आउँछ आउट अफ 45 भने 12 क्लासको लागि चाहिँ 12 क्लासलाई चाहिँ मोडर्न फिजिक्सबाट हामीलाई थाहा छँदैछ 28 मार्क्स आउँछ आउट अफ 75 मेरो फर्स्ट क्लास हो पढ्नु चाहिँ आई एम डाक्टर होम बहादुर बानिया assistant professor in physics Trichandra College and Sagarmatha Engineering College पनि हो कलेज अनि पीए त भइहाल्यो पीए मलाई रुटिङमा अब त्यहाँ एसबीबी सर भनेर हाल्नु भयो होला पीए ले एसबीबी भनेर चिन्ने ल बोर्ड त क्लियरै छ त हेर्नु त कसरी देखिएन त त्यहाँ तपाईहरुको ल्यापटप के भएको छ कि बोर्ड त मैले क्लियर राखे बोर्ड क्लियर छ जस्तो छ ओके अब मोडर्न फिजिक्सलाई मैले 4 वटा टुक्रामा डिभाइड गरेर पढाउँछु मोडर्न फिजिक्समा चाहिँ
एउटा फोटोन्सको कुराहरु हुन्छ यहाँ फोटोनको च्याप्टर छ प्लस इलेक्ट्रोन्सको च्याप्टर छ प्लस न्यूक्लियर फिजिक्सको च्याप्टर छ र फाइनली इलेक्ट्रोनिक्स छ हैन त यो चारवटाको कम्बिनेसन मोडर्न फिजिक्स हो है फोटोन्स इलेक्ट्रोस्टैटिक्स त मलाई भनेको छैन नि त मलाई मोडर्न फिजिक्स दिएको छ अनि पहिला मोडर्न फिजिक्स सकेपछि गर्ने होला नि त यो त डिस्चार्ज ट्युब त फर्स्ट च्याप्टर हो त्यो त इलेक्ट्रोन हो यहाँ आइहाल्छ फोकस साउन्ड आएन भन्छ कसैले के तिमी पहिला त कोर्स हेर अब बढी गफ नगर है ल यता हेर मोडर्न फिजिक्स पढाउने हो मैले मोडर्न फिजिक्समा 9 मार्क्स आउँछ आउट अफ 45 इन्ट्रान्समा भने 12 को फाइनलमा 28 आउँछ आउट अफ 75 एउटै ग्रुपबाट मोडर्न फिजिक्सबाट 12 क्लास पास गर्न सकिन्छ 11 मा सबभन्दा इम्पोर्टेन्ट च्याप्टर मेकानिक्स भने जस्तो 12 मा सबभन्दा इम्पोर्टेन्ट च्याप्टर मोडर्न फिजिक्स हो मोडर्न फिजिक्सबाट मात्रै 28 आउँछ आउट अफ 75 म तपाईलाई यो अब अनलाइन क्लासहरुमा चाहिँ म इन्ट्रान्समै फोकस हुन्छु हुन त तर 12 क्लासको 28 मार्क्स पनि म तपाईलाई गाइड गर्छु मैले कुनै पनि च्याप्टर डिराइभ गर्दिन पोइन्टमा सबै च्याप्टरलाई क्लियर कट बुझाउँछु पोइन्टमा च्याप्टर क्लियर पार्छु अनि त्यो च्याप्टरको एसोसिएटेड वर्किङ फर्मुलाहरु लेख्छु वर्किङ फर्मुलालाई अलि रेडिमेड फर्ममा लेख्छु जुन फर्ममा डाटा हालेपछि न्यूमेरिकलको अप्सन आओस् त्यही भएर मैले पोइन्टमा च्याप्टर क्लियर पार्छु 1 मार्क्सको लागि त्यो 12 क्लासको लागि 2 मार्क्सलाई काम लाग्छ अनि म यहाँ वर्किङ फर्मुलामा 2 मार्क्सको न्यूमेरिकल गर्छु 12 क्लासलाई चाहिँ 4 मार्क्सको न्यूमेरिकललाई काम लाग्छ तर यहाँको सर्ट क्वेशन उता 2 मार्क्सको सर्ट क्वेशनमा काम लाग्छ यहाँको 2 मार्क्सको सर्ट न्यूमेरिकल उता 4 मार्क्सको न्यूमेरिकललाई काम लाग्छ अनि लङ क्वेशन चाहिँ यहाँ गरिन्न तपाईले कलेजमै पढ्नु भएको छ तपाईको नोटमै छ लङ क्वेशन यो च्याप्टरमा यो लङ क्वेशन इम्पोर्टेन्ट भनेर चाहिँ म भन्छु त्यसो हामीले 12 को फाइनल र इन्ट्रान्सलाई हुने गरेर जान्छौं त्यसो भनेपछि तपाईले इन्ट्रान्सकै कुरो गर्दा च्याप्टर फोटो इलेक्ट्रिक इफेक्ट हैन फोटो इलेक्ट्रिक इफेक्ट एक्स-रे को च्याप्टर र एटोमिक स्ट्रक्चर बोर्स मोडेल हाइड्रोजन एटम को न्यूमेरिकल अनि अलिकति क्वान्टम मेकानिक्स डिबोग्ली वेव इक्वेसन र अनसर्टेनिटी प्रिन्सिपल को न्यूमेरिकलहरु यो चारवटा च्याप्टर फोटोन को च्याप्टर हो फोटोन भनेर बुझ्नु पर्यो फोटोन प्लस इलेक्ट्रोन्स प्लस न्यूक्लियर फिजिक्स प्लस इलेक्ट्रोनिक्स मिलाएर मोडर्न फिजिक्स हैन मैले चार टुक्रामा डिभाइड गरे मोडर्न फिजिक्सलाई फोटोन प्लस इलेक्ट्रोन प्लस न्यूक्लियर फिजिक्स प्लस इलेक्ट्रोनिक्स मिलाइदिनु भयो भने गेट मोडर्न फिजिक्स इलेक्ट्रोन भनेको हाम्रो फर्स्ट च्याप्टर हो इलेक्ट्रोनको भनेको हाम्रो फर्स्ट च्याप्टर के इलेक्ट्रिक डिस्चार्ज थ्रु अ ग्यास को च्याप्टर मोशन अफ इलेक्ट्रोन इन इलेक्ट्रिक फिल्ड मोशन अफ इलेक्ट्रोन इन मैग्नेटिक फिल्ड मोशन अफ इलेक्ट्रोन इन क्रस फिल्ड जे थम्सन र मिलिगन वेल्टब एक्सपेरिमेन्ट यसको न्यूमेरिकल भनेको हाम्रो फर्स्ट च्याप्टर इलेक्ट्रिक डिस्चार्ज थ्रु अ ग्यास है हाम्रो पहिलो च्याप्टर तपाईले पढिसक्नु भएको छ अब न्यूक्लियर फिजिक्स भने इज अबाउट न्यूक्लियस मास डिफेक्ट एन्ड बाइन्डिङ एनर्जी को न्यूमेरिकल रेडियो एक्टिभिटी डिके ल एभरेज लाइफ हाफ लाइफ मिन लाइफ एज अफ रेडियो कार्बन डेटिङ एज अफ रक्स एन्ड मिनरल्स को न्यूमेरिकल न्यूक्लियर एनर्जीमा न्यूक्लियर फिसन र न्यूक्लियर फ्युजनमा क्याल्कुलेट क्यू भ्यालु एन्ड काइनेटिक एनर्जी क्यारिड बाइ प्रोडक्ट को न्यूमेरिकलहरु अनि इलेक्ट्रोन यहाँसम्म न्यूमेरिकल योबाट के थाहा भयो भने न्यूमेरिकल भएको च्याप्टर भेरी इम्पोर्टेन्ट इलेक्ट्रोनिक्सबाट इन्ट्रान्समा 1 मार्क्सको सर्ट क्वेशन आइराछ त्यो भनेको के हो त सेमिकन्डक्टर ट्रान्जिस्टर एन्ड लजिक गेट्स यति कन्टेन्ट हो फर इन्ट्रान्स यो इन्ट्रान्स को कन्टेन्ट हो फ्रम मोडर्न फिजिक्स फर 9 मार्क्स आउट अफ
45 फ्रम मोडर्न फिजिक्स भने यिनै च्याप्टर मेन जुन च्याप्टरमा न्यूमेरिकल छ त्यही च्याप्टर भेरी इम्पोर्टेन्ट यिनै च्याप्टरबाट फाइनलमा पनि 28 मार्क्स गर्न पाउनुहुन्छ छानी छानी आउट अफ 75 है। अब तपाईलाई मैले मेरो फर्स्ट क्लास भएको भएर मैले क्लियर गर्दै छु हैन। यो इलेक्ट्रोनिक्समा चाहिँ सेमिकन्डक्टर ट्रान्जिस्टर लजिक गेट यति हो। अब हेर्नुस् है तपाईलाई मैले यहाँ यो विगत 3-4 वर्षदेखि यो इन्ट्रान्समा कसरी आएको छ त भन्नुहुन्छ भने फोटोनबाट एउटा सर्ट क्वेशन एउटा न्यूमेरिकल आएको छ 3 मार्क्स। इलेक्ट्रोनबाट जहिले पनि एउटा सर्ट न्यूमेरिकल आउँछ 2 मार्क्स। न्यूक्लियर फिजिक्सबाट एउटा सर्ट क्वेशन र एउटा न्यूमेरिकल आएको छ 3 मार्क्स र इलेक्ट्रोनिक्सबाट एउटा सर्ट क्वेशन मात्रै आएको छ 1 मार्क्स। यसरी 9 मार्क्स आउँछ फर इन्ट्रान्स 9 मार्क्स हैन त। फोटोनबाट 3 मार्क्स इलेक्ट्रोनबाट 2 मार्क्स न्यूक्लियर फिजिक्सबाट 3 मार्क्स इलेक्ट्रोनिक्स सेमिकन्डक्टर ट्रान्जिस्टरबाट 1 मार्क्स। यसरी इन्ट्रान्समा 9 मार्क्स आएको छ। अब यही च्याप्टरबाट यति नै आउनुपर्छ भन्ने कुनै नियम छैन, तर 4-5 वर्षको मोडेललाई हेर्दा यति मोडर्न फिजिक्सको च्याप्टरबाट जताबाट आए पनि 9 मार्क्स आउँछ भने 12 क्लासलाई त मैले भन्नै पर्दैन, तपाईहरु सबैलाई थाहा छ। लङ क्वेशन वी शुड अटेम्प्ट 3 लङ क्वेशन आउट अफ 4 क्यारी 4 मार्क्स 12 मार्क्स लङ क्वेशन। शॉर्ट क्वेशन वी शुड अटेम्प्ट 4 शॉर्ट क्वेशन आउट अफ 6 each short question carry 2 marks 8 marks short question। अनि मोडर्न फिजिक्समा न्यूमेरिकल पनि चोइस पाइन्छ। न्यूमेरिकल चाहिँ we should attempt 2 numerical out of 3 numerical each numerical carry 4 is 8 marks from modern physics 28 out of 75 clear cut। ल these are the content है for your 12 final and engineering entrance from modern physics। त्यही भएर तपाईको अब मोडर्न फिजिक्स 12 को पोर्सन थालेको छु, तपाईको अहिले 12 क्लासलाई पनि काम लाग्छ। अब 11-12 को सबै टपिक सबै सरहरुले पढाइहाल्नुहुन्छ। मेरो चाहिँ मोडर्न फिजिक्स है। ल अब तपाईलाई म हल्का सुरु गरिहाल्छु। पहिला फोटोनको 4 च्याप्टर पढाउँछु अनि म इलेक्ट्रोनको फर्स्ट च्याप्टरमा आउँछु अनि न्यूक्लियर फिजिक्स र इलेक्ट्रोनिक्स अर्को सरले पढाउन पनि सक्नुहुन्छ अथवा मैले भ्याउन पनि सक्छु। कसरी रुटिन सेट गर्नु भएको छ त्यो उहाँहरुलाई थाहा छ। मैले अगाडि सुरुबाट मोडर्न फिजिक्स थाले, अर्को सरले पढाउनु भयो भने बीचबाट न्यूक्लियरबाट थाल्नुहुन्छ होला। त्यसो भए लेट्स स्टार्ट द अबाउट द ओड फोटोन्स। हेर्नुस् है, म सुरुमा टपिक्स थाल्दिन, म तपाईलाई द ओड फोटोन बुझाउँछु। द ओड म फोटोनलाई इन्ट्रोड्युस गर्छु, फोटोनलाई डिफाइन गर्छु। फोटोनमा पनि एउटा फर्मुला छ यहाँ, कतै फर्मुला छ भने बी इन्ट्रान्समा मेनी न्यूमेरिकल भनेर बुझ्न पर्छ। अनि फोटोनको कहीं एक्सरसाइजमा कतै फोटोनको न्यूमेरिकलहरु छैन, तर फोटोनको न्यूमेरिकल बी इन्ट्रान्समा 2 पटक 2टा न्यूमेरिकल सोधिसकेको छ। म त्यो 2टा न्यूमेरिकल भेटाउँछु फर्स्ट अफ अल, अनि बल्ल म टपिक सुरु गर्छु फ्रम फोटो इलेक्ट्रिक इफेक्ट। ओके ल लेट्स स्टार्ट है। ल मलाई भन्नुस् त फोटोन भने के हो? स्मलेस्ट। लेट्स स्टार्ट आवर मोडर्न फिजिक्स है। 28 मार्क्स पनि सुरु भयो, 9 मार्क्स पनि सुरु भयो। स्मलेस्ट प्याकेट अफ लाइट भने त हो नि। त्यो स्मलेस्ट प्याकेट अफ लाइट सँग कति एनर्जी हुन्छ? having energy smallest packet of having energy h nu भन्छ।
अथवा फ्रिक्वेन्सीलाई f लेखे नि हुन्छ hf अथवा sc by lambda भने हुन्छ फोटोनको एनर्जी at rest mass of photon is 0 चिन्ह लाउनु होला total energy contributed by n photon भन्यो भने n photons is n वटा sc by lambda भने हुन्छ टोटल एनर्जी यही हामीले सिंगल एनर्जी अफ सिंगल फोटोनलाई नै हामीले के भने हो एनर्जी अफ सिंगल फोटोनलाई नै हामीले के भन्छौं त क्वान्टम अफ रेडिएसन भन्छौं लाइट क्वान्टम भन्छौं यही क्वान्टमको सिनोनिम हो लाइट फोटोन अब प्याकेट्स अफ एनर्जी भन्यो भने नम्बर अफ प्याकेट्स अफ एनर्जी भन्यो भने क्वान्टमको प्लुरल क्वान्टा भन्नुहुन्छ अनि फोटोनको सिनोनिम फोटोनको प्लुरल फोटोन्स भन्नुहुन्छ र हामीलाई इन्टेन्सिटी चाहिन्छ इन्टेन्सिटी भन्यो भने हेर्नुस् है फोटोनले दिने इन्टेन्सिटी भन्यो भने आई लेख्ने हो इन्टेन्सिटी आई इन्टेन्सिटी भन्यो भने अमाउन्ट अफ एनर्जी रेडिएटेड पर सेकेन्ड पर युनिट एरिया हो अथवा इक्विभ्यालेन्ट वर्क डन पर सेकेन्ड पर युनिट एरिया हो अथवा रेट अफ डुइङ वर्क पावर पर युनिट एरिया हो हामी युनिटले चिन्छौं पावर भनेको वाट एरिया भनेको मिटर स्क्वायर वाट पर मिटर स्क्वायर इज कॉल्ड इन्टेन्सिटी आई हैन मैले जस्ट फोटोनलाई डिफाइन मात्रै गरेको छु आई जस्ट ओन्ली इंट्रोड्यूस द वर्ड अबाउट फोटोन फोटोनलाई मैले डिफाइन गरे फोटोन एउटा लाइटको फोटोनलाई मैले डिफाइन गरे फोटोनको यहाँ मैले फर्मुला देखे अब मेनी 2 मार्क्स छ तर फोटोनको 2 मार्क्स म तपाईलाई दिन खोज्दै छु पहिला फोटोनको 2 मार्क्स गर्नुस् वार्म अप गर्नुस् अनि हामी सुरु गर्छौं फ्रम फोटो इलेक्ट्रिक इफेक्ट मैले के लेखे स्मलेस्ट पैकेट अफ लाइट हो फोटोन भने एनर्जी एज न्यू hf or sc by lambda हो एट रेस्ट मास इज 0 हो फोटोन को टोटल एनर्जी कंट्रिब्यूटेड बाय n फोटोन n वटा sc by lambda हो हैन सिंगल फोटोन को एनर्जी क्वान्टम और फोटोन हो पैकेट अफ एनर्जी चाहिँ n वटा पैकेट चाहिँ क्वान्टा अथवा फोटोन्स हो इंटेंसिटी भन्यो भने एनर्जी पर सेकेन्ड पर युनिट एरिया अथवा वर्क डन पर सेकेन्ड पर युनिट एरिया अथवा पावर पर युनिट एरिया वाट पर मिटर स्क्वायर इज कॉल्ड इंटेंसिटी आई मैले फोटोनको बारेमा डिफाइन गर्दा दुईटा फर्मुला देखे हेर्नुस् एनर्जी र इंटेंसिटी को अब म 2 मार्क्स तपाईलाई दिन्छु म फोटोनमा मेनी 1 मार्क्स र 2 मार्क्स फोटोनको 1 मार्क्स र 2 मार्क्स स्याम्पल दिन्छु अनि तपाईले यहाँ मिलाउनु पर्छ पहिला क्वेशन लेख्नुस् अनि म 5 मिनेट तपाईलाई टाइम दिन्छु अनि फोटोनको क्वेशनहरु चिनो लाएर अनि बल्ल हामी टपिक्स स्टार्ट गर्छौं फ्रम फोटो इलेक्ट्रिक इफेक्ट यही फोटोनको न्यूमेरिकल 2 मार्क्स मा आइसकेको छ देयरफोर त्यसो भएर म तपाईलाई अलिकति क्वेशन लेख्नुस् है त मसँगै लेट्स राइट क्वेशन्स प्रब्लम्स ओके नंबर 1 mass of photon is always 0 it is equals to energy by velocity it is energy or energy by c square shall I dynamic mass of photon भन्यो भने it is 0 equals to energy by velocity energy by c square अथवा जस्तै हामीलाई क्वेशन छैन जस्तो लाग्छ सर्ट क्वेशन यति सजिलो सोध्छ इन्ट्रोडक्सन पार्टको हामीले कहिले अवस्था गरे हुन्नम सर्ट क्वेशन झन् बिग्रिन सक्छ
न्यूमेरिकल त हामी प्र्याक्टिस गर्छौं सर्ट क्वेशन चाहिँ च्याप्टरको कन्सेप्चुअल क्वेशन आउँछ 1 मार्क्समा च्याप्टर क्लियर कट बुझ्या हुनुपर्छ मास अफ फोटोन एट रेस्ट mass of photon at rest is it is 0 s nu e by c अथवा s nu by c square mass is 0 भएपछि momentum पनि 0 होला momentum of photon is it is s nu by c b it is equals to energy c it is equals to energy by c square होइन यो तीनटै हैन त्यसो भए मोमेन्टम अर्कै केही हो नन ओके ल यो चारवटा टिक लाउ त पहिला यहाँ अरु क्वेशन लेख्न न्यूमेरिकल लेख्न अटेन यो चारवटा सर्ट क्वेशन पहिला टिक लाउ त वार्म अप गर त चारवटा सर्ट क्वेशन कति भयो सर्ट क्वेशन ओके 1 को कति 2 को कति 3 को कति 4 को कति डी ए 2 3 1 4 2 डी ए डी भएन यो कता गयो यो देखिरहनु भएको छ नि हैन बोर्ड क्लियर छ नि तपाईहरुको ओके ल हेर त यसलाई मैले थोरै बताइहाले तपाईलाई कम टु द प्वाइन्ट के चिन्ह लाउनु भो पहिलो डी दोस्रो डी तेस्रो ए चौथो पनि ए हो डीडीए हो करेक्ट हेर है मैले के भनेको थिएँ नि एकैछिन सुन त हेर्दा मैले अहिले के एउटा सेन्टेन्स लेखेको थिएँ भने मास अफ फोटोन एट रेस्ट इज 0 लेखेको थिएँ यसले कतिलाई कन्फ्युज गर्छ फोटोनको मास 0 हो भन्न ठान्छ रियालिटीमा फोटोनको मास नेभर 0 व्हाई बिकज वी डोन्ट कन्सिडर फोटोन एट रेस्ट वी डोन्ट काउन्ट वी डोन्ट एज्युम वी डोन्ट कन्सिडर फोटोन एट रेस्ट फोटोन त डायनामिक क्यारेक्टर हुन्छ फोटोन त अलवेज इन मोसनमा हुन्छ योसँग त डायनामिक क्यारेक्टर छ यसको एनर्जी त E बराबर mc स्क्वायर हो वेभ एनर्जी हो आइन्स्टाइन मास एनर्जी रिलेसनबाट हो E बराबर mc स्क्वायर हो यो E बराबर mc स्क्वायरले के भन्छ भने कि एनर्जी कन्भर्टेड इन्टु मास कि मास कन्भर्टेड इन्टु एनर्जी हुनेको मास हुन्छ मास हुनेको एनर्जी हुन्छ फोटोन नेभर एट रेस्ट फोटोन चाहिँ अलवेज इन मोसन इट हैज डायनामिक क्यारेक्टर इट हैज 100% मास भनेको टोटल एनर्जी बाइ सी स्क्वायर लाइटको केसमा लाइट फोटोनको केसमा मास भनेको टोटल एनर्जी बाइ सी स्क्वायर अथवा एनर्जीलाई एच न्यू लेख फोटोनको एनर्जीलाई ई लेख अथवा एच न्यू लेख अथवा एचएफ लेख पाइन्छ मास अफ फोटोन मात्रै भन्यो भने टोटल एनर्जी बाइ सी स्क्वायर मास अफ मुभिङ फोटोन भन्यो भने टोटल एनर्जी बाइ सी स्क्वायर डायनामिक मास अफ फोटोन भन्यो भने नि टोटल एनर्जी बाइ सी स्क्वायर बिकियर है तर नहुने कुरो सोध्यो क्या मास अफ फोटोन एट रेस्टमै भन्यो फोटोन नेभर एट रेस्ट वी डोन्ट काउन्ट एट रेस्टमा वी डोन्ट नो इट इज 0 भनेर पनि हामी 1 मार्क्स मिलाउँछौं हेर्नु है नसोध्न पर्ने कुरो सोध्यो फोटोन नेभर एट रेस्ट वी डोन्ट नो इट इज 0 एट रेस्ट भनेर नि हामी 1 मार्क्स चाहिँ सुरक्षित गर्छौं रियालिटीमा फोटोन हैज मास नेभर एट रेस्ट
अब सबभन्दा दुःखको कुरो के हो भने मोमेन्टम अफ फोटोन पनि जिरो चिन्ह लाउँछन् क्या यी मोमेन्टम अफ फोटोन पनि जिरो चिन्ह लाहन् क्या हेर्नुस् त मोमेन्टम अफ फोटोन पनि जिरो चिन्ह लाउने मान्छे भेट्छु म मोमेन्टम भनेको मास इन्टु भेलोसिटी मासै जिरो भएपछि जिरो इन्टु भेलोसिटी जिरो मोमेन्टम पनि जिरो भनेर लगाइदिन्छ क्या यो त ब्लन्डर भयो मोमेन्टम त रेस्टको कुरो होइन नि मोमेन्टम त मोसनको कुरो हो मोमेन्टम त कहिल्यै जिरो हुन्न हेर्नु है यो त हामीलाई थाहा छ E बराबर mc स्क्वायर E बाई c भनेको mc m भनेको मास c भनेको भेलोसिटी मास इन्टु भेलोसिटी भनेको मोमेन्टम मोमेन्टम भनेको इनर्जी बाई c भेलोसिटी इनर्जी भनेको फोटोनको h न्यू बाई c भनेर त हो नि ए करेक्ट त्यही त रेस्टमा हुँदैन त्यही भएर कसैले रेस्टमा सोध्छ सर्ट क्वेसन भने इट इज जिरो थाहा छैन इट इज जिरो भनेर लगाइदिनु इट अलवेज इन मोसन मोमेन्टम पनि नेभर जिरो मास पनि नेभर जिरो फोटोनको है अरु कति अलिकति अरु कन्टिन्यू गर्नु त dimension of intensity is pakka maybe A correct or B correct or C correct or D correct एकदम मसिनो कुरो intensity एकदम सर्ट क्वेसन इम्पोर्टेन्ट यो लास्ट सर्ट क्वेसन दिएको है मैले intensity contributed by single photon per second is formulated as nota sc by lambda per second per unit area sc by lambda per second per unit area nsc by lambda a intensity भनेको इनर्जी बाई एरिया पनि हो कि अब म दुईटा न्यूमेरिकल राख्छु हेर्नु है इम्पोर्टेन्ट 2 मार्क्स मैले यो दुईटा 2 मार्क्स भेटाउन खोजे हो द रेडियो ट्रान्समिटर emit photon with radiated wavelength of 4180 ms. My question is very important 2 marks is how many photons are emitted by emitter per second to get an anode power of 1 kilowatt. Very good 2 marks. यो बी इन्ट्रान्स मा आएको 2 मार्क्स को टाइप है 2 into 10 to the power 19 वटा फोटोन करेक्ट 2 into 10 to the power 20 photon correct 2 into 10 to the power 21 or maybe 2 into 10 to the power 22 photon are correct ल मलाई यो 2 मार्क्स 2 मिनेट मा चाहियो है यो 2 मिनेट 4 मिनेट ल त तपाईलाई थाहा होला नि फिजिक्स लाई जति मार्क्स त्यति मिनेट दिन्छ
1 मार्क्सको सर्ट क्वेशन 1 मिनेट, 2 मार्क्सको न्यूमेरिकल 2 मिनेटमा चिनो लाउनु पर्छ। इन्ट्रान्सको टोटल सब्जेक्टको टाइममा फिजिक्सलाई 45 मार्क्स 45 मिनेट पर्छ के। एउटा इन्टेन्सिटीको न्यूमेरिकल दिन बाँकी छ मैले। यो सर्ट क्वेशन भनिहाल्नु त पहिला दुईटा, अनि म न्यूमेरिकल लेखिदिन्छु अर्को। यो इन्टेन्सिटीको डाइमेन्सन कुन हो? डी भन्यो है सबैलाई, चेक गर्छु है म। डी भने सबै डाइमेन्सन मात्रै सोधे है अहिले। डाइमेन्सन डी भनेको छ है तपाईले, चेक। इन्टेन्सिटी भनेको एनर्जी पर सेकेन्ड पर युनिट एरिया, इट इज वर्क डन पर सेकेन्ड पर युनिट एरिया। वर्क डन भनेको फोर्स इन्टु डिस्टेन्स पर सेकेन्ड पर युनिट एरिया। फोर्स भनेको न्यूटन सेकेन्ड ल एमए। मास ए भने एक्सिलरेसन एल टी माइनस 2, डिस्टेन्स एल टाइम टी, एरिया एल स्क्वायर। साँच्चै लेन्थ हुँदो रहेछ। गुड। एम एल 0 टी माइनस 3 इज करेक्ट। ओके, डी करेक्ट, ठीक छ। यो इम्पोर्टेन्ट सर्ट क्वेशन, यो चाहिँ कुन लाउनु भयो भन्नु त? इन्टेन्सिटी कन्ट्रिब्युटेड बाइ सिंगल फोटोन पर सेकेन्ड इज फर्मुलेटेड एज ए करेक्ट और बी करेक्ट और सी करेक्ट और डी करेक्ट। कुन फर्मुला ठीक हो इन्टेन्सिटीको? ल कसैले ए लाछ, कसैले बी लाछ, कसैले डी लाछ है। बीसीडी बीसीडी बीडी बीसीडी तीनटा बढी आयो है। सीडी सीडी दुईटा है। सीडी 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 दुईटा आयो। ल यता हेर्नुस्, मैले भर्खर पढाए इन्टेन्सिटी भनेको एनर्जी पर सेकेन्ड पर युनिट एरिया। एनर्जी भनेको कन्ट्रिब्युटेड बाइ एनर्जी, टोटल एनर्जी कन्ट्रिब्युटेड बाइ एनवटा फोटोन, एनवटा एससी बाइ ल्याम्डा पर सेकेन्ड पर युनिट एरिया। फर्मुला यो हो, यता हेर है। इन्टेन्सिटी सुन, इन्टेन्सिटी भनेको एनर्जी पर सेकेन्ड पर युनिट एरिया। इनर्जी, टोटल एनर्जी भनेको एनवटा एससी बाइ ल्याम्डा टी इन्टु ए। अब कसैले ए लगाइदिन्छ, अहिले ए होइन के। कसैले ए लगाइदिन्छ, अहिले ए होइन। इन्टेन्सिटी कन्ट्रिब्युटेड बाइ एन फोटोन भनेको ए हुन्थ्यो, अहिले होइन। धेरैले बी लाउँछ। इन्टेन्सिटी कन्ट्रिब्युटेड बाइ सिंगल फोटोन मात्रै भनेको बी हुन्थ्यो, अहिले होइन। अनि सी कोही कोही लाउँछ, इन्टेन्सिटी कन्ट्रिब्युटेड बाइ एन फोटोन पर सेकेन्ड भनेको सी हुन्थ्यो, अहिले होइन। क्वेसनले के भनेको छ हेर त? इन्टेन्सिटी कन्ट्रिब्युटेड बाइ सिंगल फोटोन एन बराबर 1 पर सेकेन्ड टी बराबर 1 ई। मैले अप्सन डी मा एससी बाइ ल्याम्डा ए लेखिदिन पर्थ्यो। मैले अप्सन डी मा एससी बाइ ल्याम्डा ए लेखिदिएको भए, मैले अप्सन डी मा एससी बाइ ल्याम्डा ए लेखिदिएको भए जम्मैले चिन्ह लाउँथ्यो। इन्ट्रान्समा यस्तै सानो सानो कुरामा झुक्क्याउँछ, अप्सन चेन्ज गरिदिन्छ, युनिट चेन्ज गरिदिन्छ, अनि 1 मार्क्स गइहाल्छ। एससी बाइ ल्याम्डालाई इनर्जी लेखेको 50% ले बिगार्छ। हेर्नु त, करेक्ट चोइस डी। केही गरेको छैन नि मैले। इन्टेन्सिटी भनेको इनर्जी पर युनिट एरिया नि हो, पर सेकेन्डको बेला के। एससी बाइ ल्याम्डालाई इनर्जी ई लेखिदिएको 50% ले बिगार्छ, केही गर्नै पर्दैन। हेर्नु त, तपाईँ चिप्लिहाल्नुहुन्छ। त्यही भएर सर्ट क्वेसन त आधा मिनेटमा क्वेसन र अप्सन पढ्नु पर्यो, आधा मिनेटमा चिन्ह लाउनु पर्यो। सर्ट क्वेसन त यो न्यूमेरिकल र अर्को एउटा इम्पोर्टेन्ट न्यूमेरिकल इन्ट्रान्समै आएको न्यूमेरिकल दिन्छु। मलाई डाटा याद छ, इन्ट्रान्समै आएको न्यूमेरिकल दिन्छु है त। ल, नम्बर अफ फोटोन्स 2 into 10 to the power 20 वटा फोटोन्स are entering in your eye हजुरहरुको आँखामा छिर्यो
पर सेकेन्डलाई छिर्यो इन आँखाको क्रस सेक्सन एरिया अफ पिपल्स कतिमा छिर्यो त इन क्रस सेक्सन एरिया 2 सेन्टिमिटर स्क्वायरमा छिर्यो इन क्रस सेक्सन एरिया 2 सेन्टिमिटर स्क्वायर कस्ता फोटोनहरु with radiated wavelength of 2000 Armstrong each photon को 2000 Armstrong थियो very important 2 marks is intensity due to डट वटा फोटोनले गर्दा इज कति भयो होला अप्सन ए 8.4 into 10 to the power 5 watt per meter square correct choice no it is B exactly correct 9.4 10 to the power 5 watt per meter square maybe C correct 10.2 10 to the power 5 watt per meter square or it may be D 11.2 10 to the power 5 watt per meter square यो दुईटा फोटोनको न्यूमेरिकल बी इन्ट्रान्समा आएको छ त्यही मैले यो दुईटा टाइप तपाईलाई भेटाउन यति दुःख गरे फोटोन द वर्ड फोटोनलाई डिफाइन गरे फोटोनसँग फर्मुला छ भनेर मैले देखाएँ फोटोनको बी इन्ट्रान्समा आएको दुईटा टाइप पनि मैले यहाँ राखे अब बल्ल म सुरु गर्छु अब बल्ल म फोटोनका 3-4 च्याप्टर सुरु गर्छु फ्रम फोटो इलेक्ट्रिक इफेक्ट एक्स-रे एटमिक स्ट्रक्चर तीनटा च्याप्टर सकाउँछु फोटोन बुझेपछि त्यो तीनटा च्याप्टर सजिलो हुन्छ ल यो दुईटा न्यूमेरिकल बनाउनुस् त अनि म च्याप्टर सुरु गर्छु फोटो इलेक्ट्रिक इफेक्ट लेट्स बिगिन आवर कोर्स लेट्स स्टार्ट आवर मोडर्न फिजिक्स पानी ल्याए 2 मिनेट है 2 मिनेट तपाईको 2-3 मिनेट टाइम छ म नयाँ च्याप्टर थालिहाल्छु है पानी मैले पानी ल्याएर पानी ल बी र सी भनेको छ ल चेक गर्नुस् है त कुन करेक्ट ओके ल यो फर्स्ट को है रेडियो ट्रान्समिटर को गरे है मैले हेर्नुस् त यो पावर देखेपछि मिलाउनु पर्छ के मैले पावर देखेपछि पावर भनेको रेट अफ डुइङ वर्क डन भनेको पावर इन्टु टाइम राइट क्लियर बुझ्नु पर्छ
वर्क डन भनेको इक्विभ्यालेन्ट इनर्जी पावर इन्टु टाइम इनर्जी भनेको एनवटा फोटोनले दिन्छ भनेर मैले भर्खर डिफाइन गरेको यही देखेर मैले क्वेशन बनाए हाउ मेनी फोटोन हेर्नु त क्वेशन हाउ मेनी फोटोन आर इमिटेड बाई इमिटर एन फोटोन इट इज पीटी लैम्डा बाई एससी यो फर्मुला चाहियो के त्यही भएर मलाई के डाटा दिएछ सरकार छैन मलाई के डाटा दिएछ त्यति सरकार छैन के मलाई के डाटा दिएछ कति आन्सर आउँछ त्यो ठुलो कुरा हैन कुन फर्मुला लाग्छ त्यो इम्पोर्टेन्ट हो त्यो रेडीमेड फर्मुला लिएर आऊ अब डाटा त क्वेशनले दिएको हाल्नलाई के गाह्रो भएर पावर 1 किलोवाट भनेको छ 10 टु द पावर 3 वाट टाइम 1 सेकेन्ड भनेको छ रेडिएटेड फोटोनको वेभलेन्थ 4180 एमस्टङ भनेको छ फिजिक्समा एउटै युनिटमा लगिएन भने अप्सन चिन्ह लाग्दैन है एउटै युनिटमा काम गर्ने प्लैंक कांस्टेंट we know that Planck constant 6.64 into 10 to the power minus 34 velocity of light 3 into 10 to the power 8 meter per second understood त्यसो भए यो साच्चै आउँछ 2 into 10 to the power 21 वटै आउँछ मैले भन्न खोजेको के भने नि यो पावरले छान्ने हो यो सजिलो टाइप हो है यो सजिलो टाइप हो तपाई 2 आएन भनेर कति आयो त हाउ मेनी फोटोन 2 into 10 to the power 21 आयो हैन तपाई 2 आएन भने अतालिनै परेन 1.6 भने 2 हो 1.7 भने 2 हो 1.8 भने 2 हो 2.1 भने 2 हो 2.4 भने 2 हो अराउन्ड 2 तर 10 to the power 19 हैन 10 to the power 20 हैन 10 to the power 22 हैन 10 to the power 21 वटा हो यो पावरले छान्ने चोइस इजी क्वेशन इजी टाइप है सी करेक्ट यो हाउ मेनी नंबर अफ फोटोन 2 into 10 अराउन्ड 2 into 10 to the power 21 वटा हैन अब यो लास्ट क्वेशन कति हो हेर्नु त लास्ट क्वेशन त मैले पढाकै हो इन्टेन्सिटी भनेको एनर्जी टाइम इन्टु एरिया एनर्जी कन्ट्रिब्युटेड बाइ एनवटा फोटोन भनेर मैले पढाइसके इन्टु टाइम इन्टु एरिया रीड योर क्वेशन हाउ मेनी फोटोन एन 2 into 10 to the power 20 photon प्लैंक कांस्टेंट h दियो भने ब्राकेटमा दिन्छ ब्राकेटमा दिएको हाल नभए स्ट्यान्डर्ड हाल अन्डरस्टुड स्ट्यान्डर्ड भ्यालुहरु थाहा हुनुपर्छ इन्ट्रान्समा त त्यो क्वेशनको टपमा 20-22 वटा स्ट्यान्डर्ड भ्यालु क्वेशनले दिन्छ तैपनि त्यो हेर्ने फुर्सद हुन्न हामीलाई स्ट्यान्डर्ड भ्यालु आफैलाई कन्ठ छ है ल्याम्डा भने कति each photon are 2000 Armstrong minus 10 meter entering in your आँखामा 1 सेकेन्ड आँखाको क्रस सेक्सन एरिया 2 सेन्टिमिटर हाल्यो भने त गयो त 2 हाल्यो भने त मिल्दैन 10 to the power minus 4 meter square 2 into 10 to the power minus 4 meter square यो गर्यो भने नि ग्यारेन्टी 9.9 into 10 to the power 5 watt per meter square आउँछ यति आएन भने तपाईको क्याल्कुलेटर फुटाएर फाल्दिनु 9.9 10 to the power 5 watt per meter square आउँछ अब यो एक वर्ष आएको न्यूमेरिकल हो त्यो वर्ष 9.9 into 10 to the power 5 watt per meter square आउँथ्यो सबैले बी लगाएर आए यो बी लगाउनलाई भेटे भने मैले -2 दिन्थे बी लगाउनलाई मैले पाए भने -2 दिन्थे बी जस्तो लाग्छ अहिले धेरैले बी पनि लगाएको थियो बी जस्तो लाग्छ तर बी भनेको अहिले बेस्ट चोइस हैन बी इन्ट्रान्सले बेस्ट चोइस कुन हो अमंग द 4 वटा भने हो मोर नियरर कुन हो ठ्याक्कै दिन नि सक्छ नजिकको दिन नि सक्छ के
यो चारवटा मध्ये बेस्ट चोइस कुन भने हो के मोर करेक्ट चोइस कुन भने हो के मोर नियरर कुन भने हो के त्यही भएर बरु हैन यो 9.9 भने त ठ्याक्कै 10 हो हेर्नु त 9.9 भने त 10 त हो नि 10 * 10 टु द पावर 5 हो हेर्नुस् हो कि नि भन्नु त 9.9 भने त ठ्याक्कै 10 हो 10 * 10 टु द पावर 5 वाट पर मिटर स्क्वायर हो बरु 8.4 भने 8 हो के 8 हो बरु यो 9.4 भने त बरु 9 हो 10 होइन बरु 10.2 भने बरु 10 सा नजिक हो के यो त चाहिँदैन 11.2 भने 11 सा नजिक हो त्यही भएर मोर करेक्ट चोइस इज सी नाउ मोर करेक्ट चोइस इज 10.2 हाम्रो 9.9 मोर नियरर टु 10.2 हो 9.4 होइन त्यसो भएर अलिकति यो म्याथमेटिक्स नि बुझ्नुपर्छ राउन्डिङमा नि लाउन सक्नुपर्छ ओके प्ल्याङ्क कन्स्टेन्ट 6.64 लाइन हुन्छ अब तपाईलाई स्ट्यान्डर्ड भ्यालु ब्र्याकेटमा चाहिँ 6.62 दिएछ भने 6.62 राखे नि हुन्छ यो क्वेशनमा ब्र्याकेटमा 6.64 दिएको क्वेशन गरे हो मैले त्यो जति दिएछ त्यति राख्नुस् त्यस्तो फरक पर्दैन है 9.5 9.8 आयो भने त 10 नै हो 5.5 देखि माथि 10 हो 0.5 भन्दा तल तल्लै हो राउन्डिङ त बुझ्नुहुन्छ नि यसरी हामी आज मोडर्न फिजिक्स उद्घाटन गर्यौं हामीले वार्म अप गर्यौं मोडर्न फिजिक्समा हामी फोटोनलाई चाहिँ डिफाइन गर्यौं फोटोनको मेनी सर्ट क्वेशन र दुईटा न्यूमेरिकल टिक लगायौं कसैले यसलाई दुईटा न्यूमेरिकल भन्छ क्या म त यहाँ धेरैवटा न्यूमेरिकल सकाएको छु यता हेर्नु त इनर्जी भनेको n वटा h न्यू पनि हो क्या इनर्जी भनेको n वटा h c/ ल्याम्डा पनि हो क्या इन्टेन्सिटी भनेको इनर्जी पर सेकेन्ड पॉइन्ट एरिया हेर्नु है यता एकैछिन मलाई दुईटा न्यूमेरिकल गर्नुभयो सरले भन्नु होला गलत मैले फोटोनको सबै न्यूमेरिकल गरे सुनिरहनु भएको छ नि मलाई सरले आज दुईटा न्यूमेरिकल गर्यो भन्नुभयो होला मैले फोटोनको सम्पूर्ण न्यूमेरिकल गरे मैले यहाँ 100 वटा न्यूमेरिकल लेख भने नि म सक्छु फोटोनको न्यूमेरिकल मैले जम्मै मिलाए फोटोनको 2 मार्क्स चाहिँ सक्यो है फोटोनको 2 मार्क्स चाहिँ सक्यो किन मैले भनिरहेको छु 9 किसिमले सोध्न सक्छु म यता हेर्नु त अहिले त मैले जम्मा दुईटा सोधेको छु हाउ मेनी फोटोन n सोधेको छु एउटा हेर्नु है मैले हाउ मेनी फोटोन भनेर n चिन्ह लगाए एउटा टाइप अब म ल्याङ्ग्वेज मिलाएर इन्सिडेन्ट फ्रिक्वेन्सी सोध्छु दुईटा टाइप म ल्याङ्ग्वेज मिलाएर इन्सिडेन्ट वेभलेन्थ सोध्छु तीनटा टाइप म ल्याङ्ग्वेज मिलाएर जेनेरेटेड इनर्जी सोध्छु चारवटा म ल्याङ्ग्वेज मिलाउँछु इक्विभ्यालेन्ट वर्क डन चिन्ह ला भनेर सोध्छु पाँचवटा टोटल पावर ट्रान्समिसन कति भनेर सोध्छु 6 वटा यतिवटा फोटोनले गएर ठोकेको थियो यति पावर जेनेरेट भयो कति टाइममा भनेर सोध्छु 7 वटा हैन यति टाइममा यतिवटा फोटोनले यति पावर जेनेरेट गर्यो भने अन व्हाट क्रस सेक्सन एरिया भनेर सोध्छु 8 वटा क्वेशन अनि 8 वटा टाइप हेर्नु त अनि क्रस सेक्सन एरिया सोध्छु टाइम पिरियड सोध्छु इनर्जी सोध्छु वर्क डन सोध्छु पावर सोध्छु नम्बर सोध्छु इन्सिडेन्ट फ्रिक्वेन्सी सोध्छु इन्सिडेन्ट वेभलेन्थ सोध्छु इन्टेन्सिटी सोध्छु 9 टाइप 9 भेराइटी के 9 वटा कुरा सोध्न मिल्यो 2 मार्क्समा डाटा फेर्नुस् 100 क्वेशन सकाए मैले ल यसरी क्लियर हुनु पर्यो अब हाम्रो टपिक सुरु हुने भनेको बल्ल हामी म तपाईको 12 लाई नि हुने गरेर इन्टरलाई नि हुने गरेर अब टपिक सुरु गर्छु फ्रम फोटो इलेक्ट्रिक इफेक्ट अब आज फर्स्ट डे त इन्ट्रोडक्सन नै भयो फोटो इलेक्ट्रिक इफेक्ट नेक्स्ट क्लासबाट हामी स्पिडमा गर्छौं फर्मुला लेख्छौं न्यूमेरिकल गर्छौं फर्मुला लेख्छौं न्यूमेरिकल गर्छौं सर्ट क्वेशनलाई प्वाइन्ट लेख्दिन्छु अनि सर्टकटमा फर्मुला लेख्ने अनि न्यूमेरिकल गर्ने 1 मार्क्स त प्वाइन्टले 1 मार्क्सको सर्ट क्वेशन र 2 मार्क्सको सर्ट क्वेशनलाई हुन्छ भनेको छु मैले
अनि न्यूमेरिकल यता 2 मार्क्सलाई उता 12 लाई 4 मार्क्स लङ क्वेशन चाहिँ म यहाँ गर्दिन लङ क्वेशन तिमीले पढिसक्नु भएको छ लङ क्वेशन यो इम्पोर्टेन्ट चाहिँ भन्दिन्छु म फोटो इलेक्ट्रिक इफेक्ट लेट्स स्टार्ट आवर कोर्स है हामीसँग 5 मिनेट छ म उद्घाटन मात्रै गर्छु यता हेर्नुस् हजुरहरुसँग मेटल सर्फेस छ इज दिस क्याडमियम सिसिएम नाइक्रोम कुनै हो यो मेटल सर्फेसको थ्रेशोल्ड फ्रिक्वेन्सी से f0 छ light photon of frequency f and energy hf get incident on it incident photon ko energy ko some portion le do work on metal surface that much of work done is required to eject the electron from the metal surface this phenomena is known as photoelectric effect this much of work done le electrons are emitted out from the outermost orbit of metal surface this phenomenon is known as photoelectric effect and so ejected electrons are called photoelectrons. Incident frequency should be greater than or equal to threshold frequency. Portion of incident energy do work on metal surface. That much of work done is compulsory on the metal surface to eject the electron is known as work function. After work function, electron jump into infinity level. There is emission of photoelectrons. Phenomena there is photoelectric effect. So ejected electron are called photoelectron अनि incident energy को remaining portion छ भने यो emitted electron लाई fast moving बनाउँछ as a form of kinetic energy he was Albert Einstein उले in 1903 मा एउटा well known equation develop गर्यो आजको डेटमा हामी त्यसलाई आइन्स्टाइन फोटोइलेक्ट्रिक इक्वेसन भनेर चिन्छौं यसले इन्ट्रान्सलाई हामीलाई एक सेन्टेन्स पढाउँछ it deals about the conservation of energy Einstein photoelectric equation deals about the conservation of energy before and after emission of electron energy remain conserved incident photon ko energy equals to work function plus kinetic that's the point it deals about the conservation of energy यही conservation of energy को वरिपरि आइन्स्टाइन इक्वेसन को वरिपरि म 5-7 वटा फर्म लेख्छु अनि यहाँ को 2 मार्क्स क्लियर कट हुन्छ इन्ट्रान्समा 2 मार्क्स उता आयो भने 12 क्लासमा 4 मार्क्स को न्यूमेरिकल गर्ने हो आइन्स्टाइन इक्वेसनमा कन्जर्भेसन अफ एनर्जी मा चाहिँ गर्ने हो डील्स अबाउट द कन्जर्भेसन अफ एनर्जी बिफोर एन्ड आफ्टर इमिशन अफ इलेक्ट्रोन एनर्जी रिमेन कन्जर्भ इन्सिडेन्ट फोटोन को एनर्जी इक्वल्स टु सम पोर्सन इन्टु वर्क फंक्शन रिमेनिङ पोर्सन इन्टु काइनेटिक एनर्जी एनर्जी नाइदर बी क्रिएटेड नर बी डिस्ट्रोयड बट क्यान बी चेन्ज वन फर्म टु अनदर फर्म यही कन्जर्भेसन अफ एनर्जीमा डिफरेन्ट फर्म लेख्छौं न्यूमेरिकल जुन फर्ममा आउँछ त्यसमा गरौँला अब यसको प्वाइन्ट्सहरु लेख्ने हो हामीले नम्बर 1 फर्स्ट नम्बरको प्वाइन्ट लेखेर छोड्छु है म आज नम्बर 1 के हो त फर्स्ट ल भन्नु त when incident frequency should be greater than or equal to threshold frequency भयो भने मात्रै यति बेला emission of electron is possible there is phenomena photoelectric effect तर एउटा कुरा पक्का हुनुपर्छ when एउटा कुरा पक्का हुनुपर्छ where f भनेको incident frequency of light हो f भनेको incident frequency of light photon हो and f0 भनेको चाहिँ is require minimum frequency त्यसलाई हामी threshold frequency भन्ने गर्छौं क्या threshold frequency भन्ने गर्छौं यस Number 8, when incident frequency should be greater than or equal to threshold frequency भयो भने मात्रै emission of electron is possible phenomena there is photoelectric effect only when f is incident frequency of light photon and f0 is required minimum frequency on the metal surface is known as threshold frequency number 1 अब number 2 फ्रिक्वेन्सी मात्रै किन भन्ने for emission of electrons from the metal surface हो from the metal surface
वेभलेन्थमा चिन्ह लाउनु पर्यो यो लाउनु होला है पर वेभलेन्थमा चिन्ह लाउनु पर्यो हेर्नु त वेयर के हो त वेयर lambda is incident wavelength of light photon incident wavelength of light and lambda naught is required wavelength. This is already known as threshold wavelength. 1 र 2 बाट मलाई नम्बर 3 लेख्न मन लाग्यो के नम्बर 1 र 2 बाट मैले के देखे त frequency and wavelength are inversely related. frequency र wavelength को फर्मुला frequency भनेको c by lambda. physics frequency minimum भए corresponding wavelength maximum हुने भयो है यही minimum frequency at which यता हेर्नुस् यही minimum frequency at which photoelectrons are emitted out is known as threshold frequency f naught भनेको यही minimum frequency ला भने हो र longest wavelength greatest wavelength highest wavelength maximum wavelength लाई threshold wavelength lambda naught भनिन्छ मैले एउटा इजी स्मल एउटा इक्वेसन लेखेर आजको कुरोलाई यही टुङ्ग्याइदिए मैले एउटा सानो इक्वेसन 1 लेखे threshold frequency भनेको c by threshold wavelength रहेछ इक्वेसन 1 f naught is minimum frequency threshold frequency lambda naught is longest greatest highest maximum wavelength is threshold wavelength ल यहाँनिर स्टप टुडे म अर्को दिन यहाँबाट फर्मुला लेखेर 7 वटा फर्मुला लेख्छु आइन्स्टाइन इक्वेसन को डिफरेन्ट फर्म अनि यो 7 वटा फर्मुलामा मेनी 2 मार्क्स गरौँला अर्को क्लासमा म फोटो इलेक्ट्रिक इफेक्ट सक्छु आज चाहिँ उद्घाटन मात्रै भयो ओके ल हेलो ल है अब यो राम्रोसँग बस्नुस् मलाई त म अलिकति कोभिडबाट इन्फेक्टेड भए आज त मेरो 35-38 दिन भइसक्यो म 5-7 दिन 10 दिन जति गाह्रो बनायो अनि म ठीक भएपछि अहिले क्लास लिन थालेको छु अब तपाईहरु पनि सेफली बस्नु होला हैव अ नाइस डे बाइ बाइ रेज योर ह्यान्ड ल त हेलो बाइ बाइ टेक केयर एकदम मास्क लाउनुस् सेनिटाइजर नछोड्नुस् फिजिकल डिस्टेन्स मेन्टेन गर्नुस् एकदम सेफली बस्नुस् अझ तेस्रो वेभको डर छ भन्छन् अलि कम उमेरकाहरुलाई घरमा सबलाई सेफ राख्नुस् ओके बाइ बाइ